होइन सकिया छैन भने अब यति बाँकी छ अनि सबिना खै त आइहाल्छ भने किन नातिन भएको ए नाम के लिएको थिएँ आइपुगिहाल्यो नि छोरी त आमा आज के मिलाएको आज स्कुलमा खेलकुदको कार्यक्रम थियो ए आमा आमा मलाई आज कस्तो भोक लागिरहेछ म दिन्छु नि तिमीलाई खानेकुरा तर पहिला राम्ररी साबुनले हात खुट्टा धुनु ल त्यो त म गरिहाल्छु नि ल त म धुन्छु हेर कति फोहोर गर्न सकेको त्यो खुट्टा होला कति माया गरे होला यस्तै हो भने यो केटी साह्रै बिग्रिने भए के गर्न खोजे साहेब निले पनि होइन एक्लै के बन्दन गरिरहेको ए के होइन मनमा त्यसै कुरा खेल कि लौ बिस्कुट खाजा खाऊ अनि राम्रोसँग हात खुट्टा धोयौ त धोएँ हेर्नु न त आन्टी के को दाग हो यो नाक लागेको अस्ति बाजेले पूजा गर्दै सक्नुभयो कति भयो यस्तो भएको मैले त यादै गरेकी थिइनँ दुई महिना जति भइसक्यो लौ घरैमा स्वास्थ्य कर्मी हुँदाहुँदै यतिका समयसम्म पनि तिमीले उहाँलाई किन नभने कि कुनै ठुलो बिमारी हो र साहेबलाई देखाउनु पर्ने ल भइगयो यो काम छाडिदेऊ नानीलाई लिएर स्वास्थ्य चौकी जाऊ साहेब त्यहीँ हुनुहुन्छ यति धेरै माया नगर्नुहोस् धन्न हजुरले हामीलाई घरमा तोर्नु भएको छ फेरि यति धेरै माया गर्नुभयो भने हाम्रो समाजबाट गाह्रो हुनसक्छ ए हरिमाया के भने कि तिमीले मान्छे मान्छे बिचमा पनि सानो ठुलो भन्ने हुन्छ र आखिर रगत त सबैको रातै हुन्छ तिमी खुरुक्क जाऊ त हो त आन्टी अङ्कलले पनि यस्तै भन्नुहुन्छ अहिले फेरि ढिला हुन्छ छिटो जाऊ ल हिँड्छ के भयो र नानीलाई त ठिक छ होइन केही भएको छैन साहेबनीले यसलाई धेरै माया गर्नुहुन्छ ढिपी गरेकोले लिएर आएकी किन ढिपी गरिन् त तिनले हेर्नुहोस् न खुट्टामा नाक लागेको यति जाबो कुराले पनि साहेबकोमा लगेर जाँच गर भन्नुभयो खै दाग हेरौँ त आँखा बन्द गर त नानु एकचोटि ल मैले कहाँ छोएँ भन त ल घरमा गएर श्रीमानसँग सल्लाह गर्नु भोलि तिम्रो परिवार र म सँगै अस्पताल जान्छौँ किन रे साहेब त्यस्तो के भयो र अस्पतालै जानुपर्ने फेरि मसँग अहिले खर्चै छैन तिमीसँग कसले खर्चको कुरा गर्यो र सबै खर्च म बेहोर्छु आत्तिनु पर्दैन एउटा सानो जाँच गर्नुपर्ने भयो खै म त कुरै बुझ्दिनँ तपाईँहरूले गरेको माया देखेर गाउँघरका मानिसहरू हामीलाई डाहा गरिसके त्यसो नगर्नुहोस् साहेब हामीलाई हाम्रै ठाउँमा छोडिदिनुहोस् हेर हरिमाया त्यत्र महाकवि देवकोटाले त भन्नुभएको छ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन उहाँले त भनेर जानुभयो तर अहिलेसम्म हाम्रो समाजले भन्न सकेको छैन म पनि यही समाजभित्रकै मान्छे हुँ बाहिरको त होइन ल अहिले मलाई अरू बिरामी पनि जाँच्नु छ घरमा गएर श्रीमानसँग सल्लाह गर्नु मैले भनेको भन्नु नि नत्र ऊ जान मान्दैन हस् साहब अहिले हामी जान्छौँ साहेबले अस्पताल जा भनेर किन भन्नुभएको अरे खै म त केही कुरै बुझ्दिनँ ठुला बडाको कुरा के हो जा भयो एउटा नाक लाग्दा पनि सहर गएर जाँच गर्नुपर्ने अनि तैँले नजानी भन्नुहोस् त मेरो त्यत्रो आँट कहाँ छ र बोल्ने पैसा छैन त भने तर साहेबले तिमीले केही गर्नु पर्दैन म सबै बेहोर्छु भन्नुभयो अँ तपाईँ आफै केही भन्ने कि यस्तो कुरा मैले कसरी गरौँ हामी छोरीलाई उहाँहरूले आफ्नै छोरी जस्तो ठानेर पढाइराख्नु भएको छ हामी सानो भए तापनि उहाँहरूले हाम्रो समाजमा यति ठुलो इज्जत दिनुभएको छ हेर मेरो विचारमा हामीले उहाँको चित्त दुखाउने काम गर्नुहुन्न बढ्दो पनि सुत
र पीडित व्यक्तिहरूलाई दया मात्र होइन समाजमा प्रतिष्ठाको पनि खाँचो छ। कुष्ठरोग अस्पताल कुष्ठरोगले डराउनु पर्दैन, दाग देखेर नै जसो नआएको हो, हुन पनि सक्छ नहुन पनि सक्छ, भयो भने औषधि छँदैछ नि। नहुन यो के हुन माथि अङ्कलले भनिसकेपछि के हुँदैन, तपाईँहरू किन डराइराख्नु भएको? कति भयो यस्तो दाग देखा परेको? 2 महिना जति भयो। अरू जिउमा पनि दागहरू छ कि? यो कुइनामा पनि देखिन थालेको छ अलिअलि। तिमीलाई अरू के हुन्छ नानी? मलाई के पनि हुँदैन। नानी एकचोटि हिँडेर देखाऊ त। एकचोटि आँखा छिम्म गरेर देखाऊ त। यसरी होइन, अलि कसेर ल, आँखा खोल त नानी, अलि छिटो छिटो। तिमीलाई कस्तो गाह्रो भयो कि? छिटो गर्न गाह्रो पो रहेछ डाक्टर साहेब, तपाईँले पो गरिराख्नु भएको छ। बिस्तारै बन्द गर्ने, आँखा नखोल्ने है। मैले दागमा छुन्छु, देखाऊ त नानु। उठ त, आँखा हेर, उभ त। लक्षण हेर्दा शङ्का लागेर देखाउन ल्याएको, हामीलाई पनि त्यस्तै लागेको छ। त्यस कारणले एकचोटि रगतहरू सबै जाँच गरेर हेरौँ, त्यसको रिपोर्ट आएर। डाक्टर साहब, यो ब्याग चाहिँ एकचोटि यतै राख्नु पाए हुन्थ्यो कि? नानीको अलिकति रगत जाँच्नुपर्छ है, दुइटा कानबाट, यो पाखुराबाट, त्यो दागबाट है। हुन्छ, म अलिकति सफा गर्छु। थोरै है, अब म तिम्रो हात खुट्टा जाँच्छु, मैले जे भने तिमीले त्यही गर्नुपर्छ है त। आँखा एकचोटि कसेर बन्द गरिदियो त, एकदम कसेर है त, नखोला है। ठिक छ, ल खोला। हात यो देऊ। ठिक छ, अब हात देऊ। ठिक छ, डराउनु पर्दैन, यहाँको रिपोर्ट चाहिँ नर्मल छ है। अहिलेसम्म चाहिँ स्नायुमा चाहिँ केही इफेक्ट गरेको छैन। ठिक छ, राम्रो छ हात गोडाहरू चाहिँ है। होइन, के भयो बुढाबुढीलाई? चुपचाप छ नि त। जब एउटा सानो टाटो पनि कुष्ठरोगको लक्षण हुनसक्छ भनेर मैले सपना पनि सोचेको थिइनँ। हामीलाई समाजले त्यसै त हेर्छन्, त्यसमा त यो झन् कुष्ठरोग हो भने हामीले गाउँघरमा कसरी मुख देखाउने? किन आत्तिएको? मैले निको हुन्छ भनेपछि विश्वास गर्नु नि, फेरि कुष्ठरोग नै हो भनेर पक्का भएको पनि त छैन। तपाईँ त निको हुन्छ भन्नुहुन्छ, तर गाउँलेहरूले के भन्ने हुन्? हो, तिमीले भनेको पनि ठिकै हो, कुष्ठरोगै भए पनि औषधि छँदैछ, निको भइहाल्छ। बरु हाम्रो यो बिरामी समाजलाई पो निको पार्न धेरै गाह्रो छ, तर हामी एकजुट भएर लाग्यौँ भने असम्भव छैन। ल, साँझ पनि पर्न लाग्यो, आज मेरो भाइकोमा बास बसौँ, भोलि डक्टरलाई भेट्नु छ, जाऊ।
स्मेरलेको बच्चाको छ नि त्यो त नेगेटिभ आयो, यो हुनसक्छ पिबी ग्रुपको होला। राम्रो भयो, हामी अब रिपोर्ट गरेर डक्टर साहबलाई पठाइन्छौँ, डक्टर साहबले यस सबै डिसिजन उहाँले गर्नुहुन्छ। बिरामीको सम्पूर्ण रिपोर्ट आयो, डराउनु पर्ने स्थिति केही छैन। कुसुरको लागि होइन रहेछ डक्टर साहब, तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, समयमा बिरामी ल्याउनु भयो, नल्याएको भए अलिक अप्ठ्यारो हुन्थ्यो। हामीलाई त के थाहा उहाँको कर्भरले ल्याएको किन र के भयो डाक्टर साहब, मैले त तपाईँ कुरै बुझ्दिनँ। उहाँले यहाँ ल्याएर एकदम ठिक निर्णय गर्नुभयो। यता हेर्नुहोस् त, यो छ महिनाको अवस्था कुनै पनि प्रकारको अवस्थामा भए पनि यो रोग औषधि खाएपछि सर्दैन। यो रोग सन्तान दर सन्तानलाई सर्दैन र साथै यो रोग धनी गरिब पापी धर्मी जसले पनि हुनसक्छ, तर यो कीटाणुबाट हुन्छ। कुष्ठरोगको सुरुको चिन्ह लक्षण भनेको लाटो खुस्रो शरीरमा दाग देखा पर्नु, त्यसपछि स्नायुहरू मोटो हुनु, स्नायु मोटो भएपछि के हुन्छ अङ्गभङ्ग कुरूपताहरू देखाउँछ, आँखा बन्द गर्न नसक्ने, हात गोडा लुलो बाङ्गो टेढो गराउन सक्छ। तर सुरुमै डक्टरले भनेअनुसार औषधि उपचार गरेमा अङ्गभङ्ग हुन पाउँदैन। यो भनेको छ महिनाको अवस्था हो जुन तपाईँको छोरीलाई देखियो। कुष्ठरोग मैले अघि नै भनिसकेँ, छ महिनाभित्रको बिरामीलाई सजिलैसँग उपचार गर्न सकिन्छ, यसले शारीरिक अपाङ्गता बनाउँदैन र भविष्यमा उनको अनुहार हेरेर कुष्ठरोग लागेको कसैले पनि भन्न सक्दैन। मलाई त विश्वास गर्नुहुन्छ नि होइन त अङ्कल? हामी सबैले विश्वास गर्छौँ, तपाईँले नै सिकाउनु भएको होइन झुटो नबोल्नु भनेर, त्यसैले तपाईँ पनि बोल्नुहुन्न हो। त्यसैले म भन्दैछु यो बिमारी निको हुन्छ, तर डक्टरले भनेअनुसार नियमित औषधि खानुपर्छ। त्यो त तपाईँले भने जस्तो गरिहाल्छु नि, बरु पैसा पो कति लाग्ने हो? मेरो विचारमा सबैभन्दा राम्रो काउन्सिलिङ तपाईँबाट हुन्छ। थ्याङ्क यू डक्टर। ल अहिले हामी बाहिर जाउँ, उहाँलाई अरू बिरामी पनि हेर्नु छ, बाँकी कुरा म बाहिरै सबै बताउन। साँच्ची अघि औषधि खर्चको विषयमा सोधेको होइन, एक पैसा तिर्नु पर्दैन। त्यसो भनेर कहाँ हुन्छ, सबै खर्च तपाईँलाई कसरी बिहोर्न दिनु? मैले बिहोर्नु पर्दैन, अस्पतालमा सितैमा बाँडिन्छ। त्यसो भए औषधि लिनको लागि हामी अस्पतालमा आइराख्नु पर्ने भयो नि त? पर्दैन पर्दैन, नेपाल अधिराज्यभरि भएका स्वास्थ्य चौकी उपस्वास्थ्य चौकीहरूमा नेपाल सरकारले सितैमा उपलब्ध गराउँदै आएको छ। ए कति राम्रो काम गरेको रहेछ, हामीलाई पो थाहा नभएको रहेछ है। ल यहाँ बसौँ, म सबै कुरा बेल विस्तारमा बताउँछु। ल सुन, जतिखेर नेपालमा कुष्ठरोगको भयावह स्थिति थियो, मानिसहरू कुष्ठरोग लागेको देख्नासाथ बिरामीलाई गाउँबाट निकाल गर्थे र नजिक पनि जान डराउँथे। यो कुरा लेप्रोसी मिसनलाई थाहा भयो, उसले नेपालमा सेवा गर्ने उद्देश्यले इस्पी सम्मत 1955 सम्भावनाको खोजी गर्न थाल्यो। नेपालमा कुष्ठरोगको निदान गर्नुपर्छ भन्ने महसुस गरी 1956 त्यति बेलाको सरकार समक्ष प्रस्ताव राख्यो। त्यसको फलस्वरूप 1957 सरकारबाट अनुमति पाउनुको साथै यो ठाउँमा जग्गा समेत प्रदान गरियो। सार्वजनिक यातायातको अभाव र बिरामीलाई लेलेसम्म आउन नपरोस् भने सेवा दिन 1958 शान्त भवन अस्पताल सानेपामा साप्ताहिक रूपमा किनिएको विधिवत बहिरङ कार्य सुरु गरियो। आज त्यो शान्त भवन पाटन हस्पिटलको नामबाट निरन्तर काम गरिरहेको छ र आनन्दवन अस्पतालले पनि आफ्नो सेवा हरेक बुधबार पाटन अस्पतालभित्रै सेवा पुर्याइरहेकै छ। त्यसै गरिकन नारायणी अञ्चलको रौतहट जिल्लाको चन्द्रनिगापुर प्राथमिक स्वास्थ्य केन्द्रमा समेत विशेषज्ञ सेवा दिइरहेको छ। हाल आनन्दवन अस्पतालले अन्तरङ्ग सेवा मार्फत हातखुट्टाको औँला बाङ्गो भएको अवस्थाका बिरामीहरूलाई पनि शल्यक्रियाको माध्यमद्वारा उपचार तथा आवश्यकता अनुसारका विशेष गरी नक्कली खुट्टा समेत निःशुल्क उपलब्ध गराउँदै आएको छ। यसले समुदायमा स्वयं सहायता समूह गठन गरी पुनस्थापना कार्यक्रम मार्फत समेत निरन्तर सेवा गरिरहेको छ। यसको मुख्य उद्देश्य भनेको समाजमा अपहेलित वर्ग विशेष गरी कुष्ठरोगबाट ग्रसितलाई अङ्गभङ्ग हुनबाट बचाउन कुनै पनि वर्ग लिङ्ग जाति धर्म वा सबै उमेरसम्म बीच बिना भेदभाव निरन्तर सेवा पुर्याई समाजमा ससम्मान बस्ने वातावरण तयार गरी सहायता गर्नु नै हो। अनि यो अस्पतालमा अरू के छ त, हामीले हेर्न मिल्छ किन नमिल्नु?
ल हिँड हामी सबै हेर्न जाउँ। कस्तो लाग्यो त अस्पताल? एकदमै राम्रो लाग्यो। यहाँ आएर धेरै कुराको जानकारी पाइयो। हो त, हामी यहाँ नआएको भए त पिरै पिरले मर्थ्यो होला। हाम्रो गाउँमा त कुष्ठरोगी बिरामीहरूको छेउछाउमा समेत मान्छे जान डराउँछन्, तर यहाँ त डक्टर नर्स दिदीबहिनीले हातैलेसम्म छुँदा रहेछन्। फेरि औषधी खान थालेपछि यो रोग नसर्ने रहेछ, कस्तो खुसी लाग्यो। अङ्कल, म पनि धेरै पढेर ठुलो मान्छे बन्छु अनि कुष्ठरोगीको बिचमा सेवा गर्छु।